नमस्कार, इस्यु अफ द डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, 2070 साल मङ्सिर 4 गते भएको संविधान सभाको दोस्रो निर्वाचनले देशलाई जनप्रतिनिधिविहीन हुनबाट जोगाएको छ र यति बेला सभासदहरू संविधान लेखनको प्रक्रियामा छन्। खास गरी 2070 साल माघ 8 गते संविधान सभाको पहिलो बैठक बसेको थियो र सो बैठकको 1 वर्षको अवधिभित्र संविधान निर्माण गरिसक्ने प्रतिबद्धता राजनैतिक दलहरूले गरेका थिए र संविधान सभा निर्वाचनमा जाँदा उनीहरूले गरेको प्रतिबद्धता अनुसार अहिले काम भएको छ या छैन र 2070 साल मङ्सिर 4 गते भएको संविधान सभाको दोस्रो निर्वाचनको सन्दर्भमा आज हामी त्यस सेरोफेरमा रहेर कुराकानी गर्नेछौँ र संविधान सभाले आगामी माघ 8 गतेभित्र संविधान दिन सक्छ या सक्दैन, दलहरूले जुन प्रतिबद्धता गरेर मङ्सिर 4 को संविधान सभा निर्वाचनमा गएका थिए ती प्रतिबद्धताबाट दलहरू कति पछि हटेका छन् वा के गरी अगाडि बढ्लान्, आम चासोको विषय भएको छ र त्यही ऐतिहासिक संविधान सभाको दोस्रो निर्वाचन भएको दिन मङ्सिर 4 लाई हामी फ्ल्यासब्याकमा फर्केर हेर्नेछौँ र हामीसँग यति बेला यस विषयमा कुराकानी गर्न नेपाली कांग्रेसका सभासद बद्री पाण्डे, त्यसैगरी नेकपा एमालेका सभासद रेवती रमण भण्डारी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। मुलुक करिब करिब संविधान सभा निर्वाचन अगाडिको जुन परिस्थिति थियो आज त्यही दिनमा ठिक उभिएर हेर्दै गर्दा पाण्डेज्यूलाई कस्तो लागिरहेछ, कस्तो अवस्थाका बीच 2070 साल मङ्सिर 4 गते संविधान सभाको निर्वाचन भएको थियो? आज फ्ल्यासब्याक हेर्ने हो भने तपाईँ कसरी सम्झिनुहुन्छ? यति बेला तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। वास्तवमा 1 वर्ष पहिले बडो जटिल मोडमा थियौँ। आजकै दिन 1 वर्ष पहिलेको भन्ने हो भने त हामी उत्साहपूर्वक आफ्नो आफ्नो निर्वाचन मतदान केन्द्रमा थियौँ। आफ्नो आफ्नो पार्टीलाई जनताले मत दिन्छन्, मत दिनुहोस् भन्ने आग्रहका साथ त्यहाँ थियौँ। तर त्यसको पृष्ठभूमिलाई हेर्ने हो भने बडो जटिल थियो। त्यो बेला नेकपा माओवादी लगायतको एउटा ठुलो मोर्चा 32 दलको मोर्चाले निर्वाचन बहिष्कार गर्ने, निर्वाचन हुन नदिने, भाड्ने यो कुरा पनि गरिरहेको थियो। यो जटिलताका बीचमा पनि सरकार यसो भनौँ त्रासहरू थिए, ठाउँ ठाउँमा बम र गोलाबारीहरू भए हैन, खास गरी मान्छेहरूको कतिपय घाइते भए हैन, अवस्था अङ्गभङ्ग भयो। यस्तो अवस्था बीचमा हजुर एक भीषण त्रासदीका बीचमा पनि जनताको अभूतपूर्व जुन उत्साह र सहभागिता देखियो त्यो पृष्ठभूमिबाट हामी अगाडि गुज्रियौँ आयौँ। यही नै भनौँ अहिले यो विषयमा। तपाईँलाई फ्ल्यासब्याक कस्तो छ? मङ्सिर 4 गते तपाईँ कहाँ हुनुहुन्थ्यो? कस्तो अवस्थामा तपाईँ यति बेला त मतदानको अन्तिम चरण भइरहेको थियो होला, कस्तो सम्झना छ तपाईँलाई मङ्सिर 4 1 वर्ष अगाडि ठिक फर्केर हेर्ने हो भने? एकदमै मलाई सम्झना छ। आजभन्दा ठिक 1 वर्ष अगाडि हिजो 1 वर्ष अगाडिको हिजो व्यापक नेपाली जनताको बीचमा एक खालको अन्यल थियो। निर्वाचन भोलि हुन्छ कि हुँदैन, निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन, बा भोलि कुनै उत्पातै भइहाल्ने हो कि नहुने हो कि, यो खालको जटिल, त्यति बेलाको जटिल सङ्क्रमण काल। अहिलेको अर्को खालको छ, अझै लम्बिने पो हो कि भन्ने त्रास हिजोसम्म रातिसम्म थियो। तर बिहान 8 बजेबाट जब मतदानको प्रक्रिया सुरु भइसकेपछि ठिक आज र यति बेला त यो 4 बजेको सेरोफेरमा एउटा उमङ्ग उत्साह कि हामीले संविधान सभाको निर्वाचन सम्पन्न गऱ्यौँ। अब देशमा प्रतिनिधिविहीनताको जुन खाली ग्याप थियो त्यो अब पूर्ति भयो र अब यसले देशले चाहिँ एउटा निकास पाउँछ भन्ने उत्साहको दिन 70 साल मङ्सिर 4 गते थियो। हिजो हामी त्यो दिन चाहिँ ठिक 4 गते चाहिँ उत्साहकै अवस्थामा थियौँ। चाहे हार्ने र जित्नेको फैसला त रिजल्ट त आउन बाँकी नै थियो, तर रिजल्ट जे भए पनि तर एउटा जनताको सहभागिता, सफलतापूर्वक निर्वाचन समापनको एउटा अन्तिम घडीमा यो 4 बजेको भएको हुनाले त्यो परिस्थिति हिजो थियो। अलिकति सम्झ्यो है, खेलराज रेग्मी नेतृत्वको अध्यक्षतामा रहेको मन्त्री परिषदले जुन काम गर्यो र तपाईँहरूकै सहमतिमा, राजनैतिक दलहरूकै सहमतिमा प्रधान न्यायाधीशबाट मन्त्री परिषदको अध्यक्ष बनाइयो र ट्र्याकभन्दा बाहिर जान लागेको शक्ति पृथकीकरणलाई चुनौती दिँदै अथवा त्यसमाथि नै टेकेर नै कुल्चेर जुन काम भयो नि त्यसले एउटा वैध बाटोमा देशलाई लगेको छ। कस्तो लाग्दैछ त्यो सरकारले गरेको त्यो जुन परिस्थितिमा चुनाव भयो, निर्वाचन सम्पन्न भएको थियो, कस्तो लाग्दै थियो त्यो बेला? अब त्यही बेला पनि ठुलो बहस भयो प्रधान न्यायाधीश नेतृत्वको सरकार बनाउन ठिक हो होइन भन्ने कुरा।
त्यो बेला पनि म आफू चाहिँ व्यक्तिगत रूपमा पार्टीभित्रै पनि विभिन्न खालका विचारहरू छलफलमा आउँदा छलफल चलिरहँदा मलाई चाहिँ के लागेको थियो र मैले त्यो बेला के सम्प्रेषण गर्न कोसिस गरेको आफ्नो विचारहरू आफ्नो दृष्टिकोण भने नेकपा माओवादीको नेता बाबुराम भट्टराई जसले संविधान सभाको विघटन गर्नुभयो, एक प्रकारले अरू पार्टीहरूसँग कुनै कन्सल्ट नगरिकन विघटन गर्नुभयो। त्यसपछि त्यो सरकारले स्वाभाविक रूपमा वैधता संवैधानिकता गुमाएको स्थिति एकातिर थियो र उसले गराउने निर्वाचन हाम्रा लागि स्वीकार्य थिएन। पछि सबैजसो राजनीतिक दलले दोस्रो ठुलो पार्टी नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुपर्छ र निर्वाचनमा जानुपर्छ भन्ने एउटा निर्णय भइसक्दा पनि त्यसलाई विभिन्न किसिमले सुरुमा बाबुराम भट्टराईले पछि प्रचण्ड समेतले त्यसलाई अस्वीकार गर्नुभयो, त्यो पार्टीले अस्वीकार गर्यो। त्यो अवस्थामा बाबुराम नेतृत्वको सरकारमा जान, सरकार नेतृत्वको सरकारमा निर्वाचनमा जान हामी तयार थिएनौँ। हामी जुन निर्णय एउटा बलियो, एउटा एक प्रकारले लोकप्रिय निर्णय नै एउटा बलियो निर्णय भएको थियो, त्यसमा आउन उहाँहरू तयार नभएपछि हामीले बिचको बाटो खोज्नु थियो। त्यो आन्दोलनमै जाने हो, आन्दोलनै गर्ने हो भने पनि आखिर अन्ततोगत त्यस्तै बिचको बाटोमा पुगिन्थ्यो। अब आन्दोलनको बाटो थप द्वन्द्वको बाटो भन्दा बिचकै बाटो रोज्ने हो भने सहज ढङ्गले रोजौँ, सहमतिबाटै रोजौँ भन्ने कुरा मलाई चाहिँ त्यो बेला पनि उचितै लागेको थियो, जुन बेला छलफल हुने गर्थ्यो। र पछि परिणामले पनि ठिकै देखायो, किनभने त्यो सरकारले त्यस्तो हामीले टिप्पणी गर्न लायकको, टिप्पणी गर्नुपर्ने शक्ति पृथकीकरणको सिद्धान्तमाथि पनि त्यस्तो गम्भीर चोट पुर्याउने खालको कुनै त्यस्ता घटनाहरू हामीले देखेनौँ। उसले बरु तोकेको समयभित्र संविधान सभाको निर्वाचन सम्पन्न गर्न सक्यो, जनप्रतिनिधिमूलक संस्था निर्माण हुन सक्यो र जनताको सरकार, जनप्रतिनिधिहरूको सरकारलाई उसले सत्ता हस्तान्तरण गर्न सक्यो। त्यसैले त्यो समयलाई, त्यो प्रयोगलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, त्यो सही थियो, ठिक थियो भन्ने इतिहासले समेत पुष्टि गरेको छ। त्यसलाई हामीले त्यसरी नै स्वीकार्नुपर्छ भन्न चाहन्छु म। तपाईँलाई कस्तो लाग्दैछ त्यो बेलाको मन्त्री परिषद जसले चुनाव अन्योलका बीच चुनाव हुँदैन कि भन्ने अवस्थाका बीच एउटा तपाईँलाई संविधान सभाको लोगो दिएर आज तपाईँहरूलाई सभासद बनाएको छ, होइन? कस्तो लाग्दैछ त्यो बेलाको सरकारले कस्तो भूमिका निर्वाह गर्यो जस्तो लाग्छ? होइन, मलाई त त्यति बेला जब प्रधान न्यायाधीश नेतृत्वको सरकार बन्ने बेलामा नेपालका कानुनका ज्ञाता हो भन्ने मित्रहरूले ठुलो आपत्ति जनाउनु भयो। शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ के भने उल्लङ्घन भयो, राष्ट्र खरानी भयो, खसक्यो भन्नुभयो। मैले इन्डिभिजुअल रूपमा पनि, सार्वजनिक रूपमा पनि, मिडियामा पनि भनेको थिएँ, यो शक्ति पृथकीकरणको सिद्धान्त भनेको कुनै चाहिँ के भने एउटा त्यो रिमोट जस्तो होइन कि फ्याट्ट दाब्दा स्वाट्ट त्यसले स्वर्ग बनाउने, फ्याट्ट दाब्दा नर्क बनाउने चिज होइन। हामीले पनि अलिअलि पढेको त्यही मोन्टेस्क्यूको सिद्धान्त हो, त्यही अमेरिकामा मर्बरी विरुद्ध मेडिसिनको केसमा न्यायाधीशले फैसला गरेर प्रतिपादन गरेको विचार हो। त्यसैले चाहिँ के भने शक्ति पृथकीकरण सिद्धान्त दुईटै ठाउँमा उनीले अदालतमा पनि प्रधान न्यायाधीश भएर इजलासमा बसिरहेको र प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको भए त्यसले अप्ठ्यारो निश्चित रूपमा पार्थ्यो। तर उनले पटक पटक चाहिँ पनि भनेका थिए र निर्णय पनि भएको थियो प्रधान न्यायाधीश कुर्सीमा नबस्ने र सरकार सञ्चालन गर्ने, चुनाव गराउने भनेपछि शक्ति पृथकीकरण सिद्धान्तमा कुनै तलमाथि पर्दैन थियो। र जे भएको थियो एकदम ठिक गरेको थियो। त्यो सरकार मूल्याङ्कन गर्नुपर्दा नेपालको इतिहासमा ऐतिहासिक महत्त्वको सरकार थियो र त्यसले ऐतिहासिक महत्त्वको कार्य सम्पादन गरेकै हो। यदि त्यो सरकार नबन्दा दलहरूको बिचमा सहमति कहिल्यै हुँदैन थियो सरकारका निम्ति, अनि दलहरूको बिचले ले सरकार बनाएको भए पनि म ठोकुवाका साथ भन्छु त्यो मङ्सिर 4 मा गत साल चुनाव हुँदैन थियो। त्यस कारणले त्यसलाई चाहिँ के भने ऐतिहासिक महत्त्वको सरकार भन्नुपर्छ र ऐतिहासिक महत्त्वको जटिल सङ्क्रमणकारी मुलुकबाटलाको एउटा जटिलताको खाडलमा पसेको मुलुकलाई त्यो सरकारले फुत्त निकालेर चाहिँ के भने एउटा ट्र्याकमा ल्याइदियो। त्यति मात्र होइन, अब त के त्यसले एउटा सन्देश प्रभावित गरेको छ, नजिर प्रभावित गरेको छ भने अब नेताहरूको दिमागमा यो परेको छैन। अब इन टाइममा हाम्रो बेलामा हामी कुरा गरौँला, हाम्रो बेला आएपछि अब त के हो भने भोलि संविधान बनेर एउटा राज्य सञ्चालनको प्रक्रियामा निर्वाचनका लागि चाहिँ गैर राजनीतिक सरकारै चाहिँदो रहेछ क्या हो भन्नेसम्मको छाप छोडेर र आवश्यक रहेछ क्या हो। किनभने चुनाव के हुन्छ दुनियाँमा भने बङ्गलादेशमा हेरौँ, एउटा राजनीतिक सरकारले चुनाव गर्यो, अर्को हार्ने बित्तिकै यो चाहिँ के भने धाँधली भयो भन्ने, अनि सत्तामा बस्नेले पनि सत्ताको दुरुपयोग त अलिकति गरिहाल्छ चुनावमा। त्यस कारण बङ्गलादेशमा पटक पटक या पाकिस्तान अरू कतिपय मुलुकमा चाहिँ के भने अरू मुलुकहरूमा दक्षिण पूर्वी एसियामा
दक्षिण पूर्वी देशहरूमा पनि के छ भने राजनीतिक सरकारले चुनाव भएपछि त्यहाँ चाहिँ के अरे विपक्षीलाई स्वीकार गर्ने मुलुक द्वन्द्व जाने खतरा भएको हुनाले अब हरेक निर्वाचन प्रयोजनका निम्ति 6 महिनाको लागि गैर राजनीतिक प्रकृतिको सरकार कसरी बनाउने भन्ने संवैधानिक व्यवस्था गरेर जानुपर्छ कि भन्नेसम्मको प्रश्न उठेको छ। यो उपयुक्त हुन्छ नेपाल जस्तो तेस्रो विश्वका गरिब मुलुकहरूमा जहाँ प्रजा लोकतन्त्रले एउटा असल संस्कृतिको रूप धारण गरेको छैन। हाम्रो जस्तो देश पक्का पक्की हो, हाम्रो जस्तो देशमा हामी निश्चित छ कि हाम्रो देशको लोकतन्त्रले असल संस्कृति लोकतान्त्रिक संस्कृति निर्माण भइसकेको छैन। त्यसका लागि यस्ता विचारहरू फेरि पनि बहसमा ल्याउन सकिन्छ, बहसमा ल्याउनु पर्ने हुन्छ। म तपाईँलाई अलिकति सोध्न चाहन्छु कि तपाईँहरू दुवैजनाको सभासदको लोगो जुन दिएर पठायो त्यही सरकारले गर्दाखेरि अथवा त्यही मङ्सिर 4 गतेले गर्दा पठायो होइन, आज ठिक त्यही समीक्षा गर्दै गर्दा र फर्केर हेर्दा जुन बिन्दुमा उभिएर तपाईँलाई त्यो लोगो दिएर नागरिकले पठाए, जनताले पठाए तपाईँहरूलाई, कि पाण्डेजी तपाईँलाई लाग्दैछ कि त्यसको न्याय गरिरहेको छु अथवा जनताले मङ्सिर 4 गते जुन उत्साहका साथ मतदान गरेका थिए त्यो मतको कदर गरेर मैले लोगो अनुसार त्यो काम गरिरहेको छु जस्तो लागिरहेछ? त्यति धेरै सन्तोष मान्ने र धेरै राम्रो गरेको छु भनेर दाबी गर्ने स्थिति पनि छैन। तर अहिले एकदमै बडो विचलित भएर एकदम हीनता बोध र हीनताले ग्रस्त हुनुपर्ने स्थिति पनि म देख्दिनँ। किनभने व्यक्तिगत रूपमा भन्ने हो भने यो जुन गरिमा छ यो गरिमालाई कायम गर्ने कुरामा भरमग्दुर प्रयत्न इमान्दारिता देखाएकै छौँ हामीले। तर तपाईँले सङ्केत गर्न खोज्नुभएको जुन 1 वर्षको हाम्रो दायित्व थियो त्यो दायित्वलाई हामीले आफ्नो सेड्युलमा आफ्नो कार्यतालिकामा जुन कार्यसूची हाम्रो बनेको थियो त्यो अनुसार अगाडि बढाउन नसक्दा पूर्ण रूपमा सन्तोष मान्नुपर्ने स्थिति पनि छैन। अझै पनि हामीसँग एउटा झिनो आशा गर्ने ठाउँ भनेको माघ 8लाई क्रस गर्न दिँदैनौँ हामी, माघ 8मा संविधान जारी गर्छौँ भन्ने जुन अठोट पार्टीहरूबाट अहिलेसम्म आएको छ। यद्यपि कार्यतालिका कुल्चिएको छ, कार्यतालिका कुल्चिए पनि कार्यतालिकामा केही संशोधनहरू गरेर माघ 8मा संविधान जारी गर्न सक्यौँ भने हामी जुन संविधान सभाको निर्वाचनले हामी निर्वाचित भयौँ त्यो सार्थक हुन्छ भन्ने लाग्छ मलाई। तपाईँलाई पनि मैले प्रश्न सोध्यो भने कि तपाईँले जुन अठोट र प्रतिबद्धता तपाईँले गर्नुभएको थियो कि तपाईँको दलले गरेको थियो माघ 8 गतेभित्र संविधान ल्याउँछु होइन, त्यही प्रतिबद्धता तपाईँले घोषणापत्रमा तपाईँहरू सबैको घोषणापत्रमा थियो र माघ 8 गतेभित्र अथवा संविधान सभाको पहिलो बैठक बसेको मितिले 1 वर्षभित्र संविधान ल्याउने प्रतिबद्धता चाहिँ आज कति पाना कुल्चियो जस्तो लाग्छ? तपाईँले आफैले बनाएको त्यो नियमावली, त्यो ऐन अथवा त्यो नियमावली र समयको जुन सीमा पाबन्दी थियो नि कतिको कुल्चिरहनु भएको छ आज? अब पहिलो कुरा त यसमा समीक्षा गर्दा यसलाई कमजोरी भनौँ, आत्मालोचना गर्नुपर्नेहरूले जसले जति गर्नुपर्छ आत्मालोचना गरौँ, नेपाली जनताको बिचमा प्रष्टसाथ भनौँ कि माघ 8मा अब संविधान अन्तिम संविधान जारी हुन सक्ने स्थिति अब रहेन। त्यो समय घड्किसक्यो। अब त्यो माघ 8मा संविधान जारी भएन भने राष्ट्रले मृत्युवरण गर्छ भन्ने मान्ने हो भने त 1 घण्टामा पनि ढाकढुक के अरे संविधान जारी गर्ने प्रक्रिया सकियो, सबै केही पनि क्रस गरेर हो भने त बेग्लै कुरा हो। अन्यथा स्वाभाविक सहज ढङ्गले प्रक्रियालाई अवलम्बन गरेर जनताको पनि विश्वासमा लिएर संविधान जारी गर्ने हो भने माघ 8को समय सीमा अब नाग्यो। नम्बर 1 कुरा तपाईँले कुल्चिसक्नुभयो त्यो प्रतिबद्धता? मैले कुल्चिनँ, संविधान सभा अब भनौँ अब संविधान तपाईँहरूले, मैले तपाईँहरू भन्दैछु। दोस्रो कुरा के छ भने हामीले संविधानको यो चान्चुने विषय त आखिरी होइन। राष्ट्रमा एउटा ऐतिहासिक संविधान सभाबाट संसारका बहुत कम देशहरूमा अभ्यास गरिने यो अभ्यास हामीले अभ्यास गर्दैछौँ र अहिले संविधानभित्रका अन्तर्वस्तुको दलहरू बिचको द्वन्द्वको अन्तिम चरम उत्कर्षमा हामी छौँ। चरम उत्कर्षको स्थितिमा अब अहिले समयमा यति बेला ठिक चरम उत्कर्षमा भन्नुको मतलब अब हामी योभन्दा माथिल्लो धेरै चरम उत्कर्षमा जाने ठाउँ पनि छैन। अब भनेको ल्यान्डिङमै जानुपर्छ, उपायमै जानुपर्छ, या त सहमति या त प्रक्रिया। भन्नुको मतलब अब हामी संविधान निर्माणको अन्तिम चरम उत्कर्षको बिन्दुमा क्लाइमेक्स पोइन्टमा हामी छौँ र यो क्लाइमेक्स पोइन्ट निर्माण भएको छ अहिले। त्यो निर्माण पनि हामीले संविधान सभाले नै गरे।
त्यसै कारणले हो माघ 8मा त जारी गर्न हामी सम्भवतः सम्भव भएन। तर हामी के अब यति खुल्ला भइसक्यो अब माघ 8मा संविधान आउँदैन पक्की भयो। अब 100% त दुनियाँमा कसैले भन्न सकिन, तर हाम्रो संविधान सभाको समय जुन व्यतीत भयो, हाम्रो कार्यतालिकाका चाहिँ के भने बाँकी कामहरू जुन बाँकी गड्के हाम्रो जुन प्रक्रिया छ, मस्यौदा तयार गर्नु छ, संविधान सभामा लानु छ, छलफल गर्नु छ, त्यसलाई मतदानबाट फेरि पारित गर्नु छ, त्यसपछि जनताकोमा लानु छ, जनताकोमा लगायो त्यसको प्रतिवेदन तयार गर्नु छ, प्रतिवेदन संवैधानिक राजनीति संवाद समितिमा पठाउनु छ, त्यसले फेरि नयाँ निर्णय गर्नु छ, त्यो फेरि हाउसमा आउनु छ, हाउसले फेरि मस्यौदामा लानु छ, मस्यौदाले फेरि हाउसमा ल्याउनु पर्छ र अनि त्यसपछि संशोधनका लागि समय दिनुपर्छ। संशोधनको समय पनि मेच्योर्ड हुन 7 दिनको समय दिनुपर्ने हुन्छ। त्यसपछि हरेक संशोधन उप फेरि सहमति जुटाउनु पर्ने हुन्छ। यी तमाम प्रक्रियालाई हेर्दाखेरि चाहिँ अब इमानदारी भएर भन्दा हामी राष्ट्रका लागि अझै पनि एउटा चाहिँ के हो भने माघ 8 भन्दा अगाडि नेपाली जनताको बीचमा एउटा संविधानको पहिलो मस्यौदाको खाका राष्ट्र समक्ष प्रस्तुत गर्न सक्यौँ भने हामीले बेइमानी गरेको हुन्न अहिले पनि। तर त्यसका निम्ति अलिकति त्यो पनि पो घड्किन्छ कि भन्ने चिन्ता बढी छाउन थालेको छ अहिले। तपाईलाई पनि त्यो चिन्ताले अलि चिन्ता कि त्यो पनि पो घड्काउने कोही किन घड्किने कस्तो अप्ठ्यारोमा छौँ भने 15 गते कार्तिकभित्रमा सहमति जुटाएर 17 गते प्रतिवेदन ल्याउनु भनेर संविधान सभाले निर्देशन गर्यो समितिलाई, संवाद राजनीति संवाद सहमति समितिलाई। आजसम्म बैठक स्थगित भएको छ। जसको नेता बाबुराम भट्टराई के भन्नुहुन्छ, हिजो म अस्ति दिन पत्रकार भेटघाट म पनि यसो पस्या थिएँ, म बैठकै बोलाउँदिनँ सहमति नभई भन्नुहुन्छ। अब संविधान सभाको नियमले आदेश समितिले उल्लङ्घन गरेर अब बैठकै नबोलाउने, प्रतिवेदन सभामा प्रवेश नगराउने जुन कानुन उल्लङ्घन गर्ने प्रवृत्ति त्यो समितिभित्र खास गरी सभापतिको अस्तिको अभिव्यक्ति देखियो। त्यसले माघ 8 गते पहिलो मस्यौदा नै पो ल्याउन सकिन्न कि भन्ने चिन्ता छाएको छ। र व्यक्ति ढङ्गले पाण्डेजीले भने जस्तो हामीले अपराध व्यक्तिगत रूपमा गरेका छैनौँ। हामी लगातार दबाब सिर्जना पनि हामी आफ्नो ढङ्गले गरिरहेका छौँ। हामीले आफूले दिएको जिम्मेवारी हामीले आफ्नो ठाउँमा इमान्दारीपूर्वक पुरा गरेका छौँ। हामीले वैयक्तिक ढङ्गले भन्नुपर्दा हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारीमा कसैले पनि प्रश्न चिन्ह लगाउने हामीले व्यक्तिगत रूपमा ठाउँ दिएका छौँ। यद्यपि संस्थागत ढङ्गले भन्ने हो भने नेपाली जनतासँग भन्नुपर्ने हुन्छ कि यो गरिएको बाचा पुरा हुन नसक्ने खतरा बढ्यो है। अब म अलिकति तपाईँलाई फ्ल्यासब्याक अझै पछाडि फर्किन्छु कि तपाईँहरू जस्तै 2064 साल चैत 28 गते भएको संविधान सभाको निर्वाचनले पनि तपाईँहरू जस्तै सभासदलाई ल्याएको थियो, त्यहाँ पनि बहस भएको थियो, गहन छलफल भयो र त्यसले पनि संविधान दिन सकेन र अन्ततः 2069 साल जेठ 14 गते स्वतः विघटन भयो र विघटन गरियो। त्यो बेला पनि सभासदहरूले के भन्थ्यो भने व्यक्तिगत रूपमा हामीले गर्ने काम त गरेर बुझाएकै हो नि, शीर्ष नेताहरूले त्यसलाई समय लम्ब्याए, सहमतिको नाममा 2 वर्ष भनेको 4 वर्ष पुर्याए होइन, 2 वर्ष थपियो, पटक थपिँदा पनि बनाएन। सभासदहरूले प्रत्येक पल्ट यही भनेका छन् र अहिले पनि अभिव्यक्ति तपाईँहरूको सार तत्त्वमा त्यस्तै आछ। के लाग्दैछ कि व्यक्तिगत रूपमा तपाईँले गर्नुभयो होला तर सामूहिक रूपमा त्यसको नतिजा नआउँदासम्म त जनताले तपाईँलाई किन विश्वास गर्छ? त्यसको जिम्मेदारी हामीले लिनुपर्छ, किनभने हामी मिलेरै संविधान सभा हो, हामी मिलेरै राजनीतिक दल हो, हामी नै जिम्मेदार हौँ, हामी नै कारक हौँ। त्यो जिम्मेवारी लिनैपर्छ नैतिक हिसाबले पनि सबै दृष्टिकोणले पनि। तर मलाई चाहिँ के लाग्छ भने एकपल्ट तपाईँले विगतलाई कोट्याइराख्नु भएको अवस्थामा विगतमा पनि काम नभएको होइन, त्यो चाहिँ हामीले हृदयङ्गम गर्नैपर्छ। हामी जब संविधान सभाको शपथ ग्रहणपछि संविधान सभाले आफ्नो काम सुरु गर्न थाल्यो, हामीलाई ती मस्यौदा 11-12वटा समितिका मस्यौदाहरू ठेलीका ठेली हामीलाई चाहिँ हस्तान्तरण गरिएको थियो। त्यसलाई संविधान सभाले स्वामित्व पनि लिएको थियो। भनेको त्यो बेला जस्तो मौलिक हकसँग सम्बन्धित मस्यौदा त्यसको लिट्रेचर पनि तयार छ, त्यसको अन्तर्राष्ट्रिय रूपमा कहाँ कसरी प्रयोग भएको छ त्यसको एक प्रकारले तुलनात्मक अध्ययन पनि त्यहाँभित्र छ र हाम्रा सन्दर्भमा के उचित हो भन्ने सिफारिस पनि छ। त्यसभित्र रहने फरक मतहरू पनि छन्। भनेको एउटा ठुलो दस्तावेज, ठुलो सामग्री चाहिँ त्यसलाई प्राज्ञिक भन्नुहोस्, राजनीतिक भन्नुहोस्, सैद्धान्तिक भन्नुहोस्, त्यो सामग्री हामीलाई सुम्पियो। त्यसमा हामी अब फेरि लागि पर्न भोट लिन हामीले त्यसमा थप अनुसन्धान गरिरहन पर्ने स्थिति रहेन। भनेको त्यो बेला धेरै कुरा हामीलाई प्राप्त भएको थियो।
अहिले हजुर सबैका प्राप्त भएका थिए। मैले एउटा उदाहरण भने सबैका प्राप्त भएका थिए। त्यसैले थुप्रै काम भएको थियो। काम कहाँनेरि सल्टेन भने जहाँनेरि विवादहरू थिए त्यहाँ सल्टेन। अहिले पनि अस्ति पछि ती समितिका जति पनि प्रतिवेदन थिए, मस्यौदाहरू थिए, तिनलाई हेर्ने अध्ययन गर्ने निर्क्युल समिति थियो। निर्क्युल समितिले यी सहमति भइसकेका विषय थिए विगतमा भनेर ती सहमति भइसकेका विषयहरू पनि संविधान सभाभित्र ल्यायो। यी विषयहरू असहमति थिए भनेर ती विषयहरू पनि संविधान सभाभित्र ल्यायो। निर्क्युल समितिले त्यो बिचमा अलि जोडतोडले काम गर्यो। हिजोको मस्यौदाहरूमाथि निर्क्युल गर्यो र ती प्रतिवेदनमाथि हामीले सक्रियतापूर्वक छलफलमा भाग लियौँ। संविधान सभाभित्र भ्याएसम्म हामीले सबै प्रतिवेदनहरूमाथि आफ्ना विचारहरू राख्यौँ। सहमति भएका जति पनि थिए ती मस्यौदा समितिमा गए। मलाई लाग्छ मस्यौदा समितिले अहिले, म त्यो समितिमा छैन, तर उसले राम्रो गरी त्यसको अध्ययन गरेर त्यसलाई मस्यौदा बनाउने काम उसले गरिरहेको छ। कुनै पनि बेला चाहिँ अब मस्यौदा तयार गर्नुपर्छ भन्यो भने ऊ अगाडि आउँछ। तर कहाँ समस्या कहाँ रह्यो भने असहमतिका विषयहरू संविधान सभाभित्र छलफल भएपछि तिनी यो संवाद समितिमा गए। संवाद समितिमा सहमति भएका विषयहरू सहमति भइसके, नभएका विषयहरू सहमतिमा पुर्याउन नसकेर फेरि संविधान सभामा फर्केर आएनन् र तिनलाई मस्यौदा समितिमा पठाउन सकिएको अवस्था छैन। त्यसैले यो बीचमा फेरि पनि काम भयो। पहिलेको संविधान सभाले नि काम गरेको थियो, यो बीचमा पनि काम भएकै छ। तर कहाँनेरि भने जुन बेला समस्या त्यहाँ अड्केको थियो अहिले पनि त्यही ठाउँमा अड्क्यो, त्यसरी नै अड्क्यो, त्यही बिन्दुमा आएर त्यही विषयमा अड्क्यो, त्यही बुदामा अड्क्यो। काम नभएको होइन, 99% काम भयो, तर 100 हुन सकेन भने त्यो काम शून्य जस्तो हुन पुग्छ। किनभने त्यसले परिणाम जुन परिणाम होइन, सब बच्चा पेटभित्र आयो, त्यो बच्चा जन्मेन हैन, मतलब बच्चा बन्यो तर त्यो नजन्मिएसम्म त्यसको रिजल्ट देखिएन। अब 1% काम बाँकी रहन्जेलसम्म पनि त्यो कामले पूर्णता नपाउने, परिणाम नदेखिने त्यो समस्या भएको। र अहिले मलाई के लाग्छ भने अब हामीले बनाएको कार्यतालिका अनुसार हामी माघ 8 मा भ्याउँदैनौँ, त्यो त हो नै। हामीले भदौ 21 गतेसम्म विवादित विषयहरूलाई समाधान गरिसक्नुपर्ने थियो। तपाईलाई आउँछु कि अब माघ 8 गते मैले पुरा गरेकै छु, मैले पुरा यसमा मैले कुरा पुरै गरेको छैन। भदौ 21 मा हामीले सहमति गरिसक्नु पर्थ्यो, सकेनौँ। भदौपछि असोज 21, कार्तिक 21, 2 महिना अगाडि आइसक्यौँ हामी। तर मलाई के लाग्छ भने फेरि पनि अब हिजोको जस्तो असोज महिनाभरि भनेर 1 महिनाभरि मस्यौदा समितिलाई काम दिने र मस्यौदा लेख भन्न अब हामी भ्याउँदैनौँ। कार्तिकभरि जनताका सुझाव सङ्कलन गर्ने भनेर 1 महिनाको समय दिएर हामी भ्याउँदैनौँ, सक्दैनौँ। तर हामी यो कार्यतालिकालाई खुम्च्याउन सक्छौँ, संशोधन गर्न सक्छौँ। मस्यौदा समितिले त्यो बेला 10 घण्टा मात्रै काम गर्थ्यो भने अब 18 घण्टा काम गर्नुहोस्, किनकि अब हामीलाई त्यति धेरै चाहिँ त्यति धेरै दबाब परिसक्यो। अब दिनकै चाहिँ 17 घण्टा 18 घण्टा काम गर्नुहोस् र हप्ता दिनभित्र मस्यौदा लेख्नुहोस्। र हामी 240 निर्वाचन क्षेत्रमा 240 वटा टोली बनाएर हप्ता दिनभित्र चाहिँ जनताका सुझावहरू सङ्कलन गर्ने। अधिकांश सुझावहरू त त्यो बेला पनि सङ्कलन भएकै थिए, त्यसको पनि हामीले स्वामित्व ग्रहण गरेका छौँ। यो 70 सालको मङ्सिर 4 जुन आजको दिनको चर्चा गर्दैछौँ हामी, त्यो दिनको मतदान पनि एक प्रकारको जनताको सुझावै हो। त्यो बेला हामीले उठाएका आफ्ना आफ्ना मागहरू, आफ्ना आफ्ना अडानहरू, त्यसमाथि जनताले कसैलाई चाहिँ होइन तपाईँको अडान ठिक छैन भने पछाडि पारे, कसैलाई तपाईँको अडान, तिम्रो पार्टीको अडान ठिक छ भने अगाडि पारे। त्यो पनि एउटा सुझाव सङ्कलन हो, त्यसलाई पनि धेरै लेन्दी बनाइरहनु पर्दैन। यसरी हामीले कार्यतालिका खुम्च्याउन सक्यौँ भने मस्यौदा समितिले हप्ता दिनमा मस्यौदा लेख्न भ्याउने, सुझावको काम हप्ता दिनमा टुङ्ग्याउने भ्याउने हो भने हामीसँग अझै 2 महिना समय पर्याप्त छ। विवादै गर्ने हो, एकदम लिङ्गरिङ गर्ने हो भनेदेखि अनन्त कालसम्म पनि यो टुङ्गिँदैन। होइन भने मुख्य गरी अहिले यतिखेर पनि राज्य पुनर्संरचना को जुन विषय छ त्यो विषय मिल्न साथै अरू काम हामी फटाफट गर्न सक्छौँ, अरू सहमतिहरू फटाफट हुन सक्छ, त्यो स्थिति छ। त्यसैले हामी केन्द्रित हुनुपर्ने त्यहाँ छ। तर समस्या कहाँ भयो भने कार्तिक 15 गतेका दिनपछि संविधान सभाले भदौ 21बाट हामीले कार्तिक 15सम्म ल्यायौँ विवाद समाधान गर्ने। त्यो ल्याउँदै गर्दा पनि के थियो भने संविधान सभाको म्यान्डेट थियो, संविधान सभाको निर्णय थियो। अब म्यान्डेट छैन। अब यतिखेर मङ्सिर कार्तिक 15 पछिको यो कार्यकाल चाहिँ यो म्यान्डेट विपरीत हो। यो संविधान सभाले हामीलाई आदेश दिएको छैन, निर्णय गरेको छैन। त्यसैले यो जुन संविधान सभाको म्यान्डेट विपरीत को गइरहेको छ, कसले काम गरिरहेको छ, कसले यत्रो षड्यन्त्रको शिकार आफू भइरहेको छ अथवा अरूलाई बनाउँदैछ, जानेर वा नजानेर हो, अब हामीले प्रश्न गर्नुपर्ने त्यो छ। मलाई के लाग्छ भने अब सार्क सम्मेलन
यो एउटा राष्ट्रिय हिसाबले सबैजनाले लाग्नुपर्ने, अन्त ध्यान दिन नसक्ने, सरकारले पनि ध्यान दिन नसक्ने, संविधान सभाको अध्यक्षले पनि कतिपय अवस्थामा ध्यान दिन नसक्नु होला। तर अब हामीले सार्कपछि अब सबैतिरबाट चाहिँ तपाईहरु मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूले पनि दबाब दिनुपर्छ। हामी सभासदहरू, अझ हामी युवा सभासदहरूले चाहिँ विशेष किसिमको दबाब दिने कार्यक्रमका बारेमा हामी चिन्तन पनि गरिरहेका छौँ। कसले कहाँ कमी कमजोरी गर्यो दबाब दिएर सबै हिसाबले मङ्सिर 8 यदि माघ 8 हामी क्रस भयौँ भने उहाँले भने जस्तो धेरै ठुलो जटिलता आउँछ आउँदैन, त्यसपछि संविधानै बन्दैन कि भन्ने जुन आशंका भइरहेको छ त्यस्तो खतरा नहुन पनि सक्छ, तर खतरा पनि हुन सक्छ। किनभने अहिले चाहिँ सत्ता गठबन्धनमै कतिपय अवस्थामा माघ 8 पछि के पोजिसन हुने हो सत्ताको, सरकारको, त्यसमा विमति छ। यो त्योतिर नजाउँ, म तपाईँलाई एकैछिन रोक्छु र म तपाईँतर्फ आउँछु भण्डारीज्यू। खास गरी राज्यको पुनर्संरचना र शासकीय स्वरूप होइन, त्यसभन्दा पछाडिका न्याय प्रणाली र निर्वाचन प्रणालीहरू छन्। यी मुद्दा त संविधान सभाको पहिलो संविधान सभामा जिउका तिउँ रहेका जुन मुद्दाहरू थिए, जुन विषयहरू थिए, अहिले त्यही जिउका तिउँ र त्यही उत्कर्षमा यति बेला आइपुगेको छ, जो कि 2069 साल जेठ 14 भन्दा अगाडि जेठ 5 गते 4 गतेको सेरोफेरोमा यस्तै गरी चर्चा र विवादको बहसको विषय बनेको थियो होइन। यति बेला के कारण फेरि अब यही विषयलाई लम्ब्याउने, यही विषयमा सहमति खोज्ने पटक पटकको प्रयास असफल हुने र यो प्रक्रिया नै अवरुद्ध हुने अवस्थामा पुगेको छ? त्यति बेलाको र अहिलेको विवादित विषयका प्राथमिकता अलिकति फरक चाहिँ परेको छ। केमा फरक पर्यो, कहाँनिर फरक पर्यो? मैले अन्तर्वस्तुलाई एकदम विश्लेषण गरेर हेर्दाखेरि हिजो शासकीय स्वरूप, सङ्घीय प्रणाली प्रमुख विवादित विषय थिए भने अहिले शासकीय स्वरूप कम, निर्वाचन प्रणालीलाई पहिलो, मैले त अहिले निर्वाचन प्रणालीलाई पहिलो हिसाबले विवादित बनेको छ। अहिले संहिताको विषयमा त काङ्ग्रेस एमाले लगायतको प्रस्तावहरू चाहिँ के भने आइसकेपछि त्यसमा भयङ्कर ठुलो विमतिको काउन्टर प्रस्ताव कोही आएको छ? प्रति प्रस्ताव, प्रति एजेन्डा, प्रस्ताव होइन, त्यो छलफलको एजेन्डा हो। माओवादीले भनिरहेछ नि हामीले दिएको 10 प्रदेशको त बटम लाइन नै हो, त्यही प्रस्ताव हो। 10 प्रदेशको नाम, सीमाङ्कन, रेखाङ्कन खोइ प्रति प्रस्ताव जो पहिलाको राज्य पुनर्संरचना समितिमा भएको थियो त्यो त्यसमा त उहाँले त्यति बेला चाहिँ त्यसमा त छोडिसक्नुभयो। उहाँले माओवादी लगायतका दलहरूले चाहिँ एकल पहिचानको, जातीय पहिचानको कुरालाई प्रमुखताका साथ उठाउनु भएको थियो। अहिले त उठाएर बहुपक्षमा तपाईँले भनेर हुन्छ र उनीहरू त छोड्या छैनन्। खै त हामी दुनियाँ सुन्दा, तपाईँहरूकै मिडिया सुन्दा हामी बहुपहचानको कुरामा चाहिँ के भने आइसक्यौँ भनेर उहाँहरू भन्नुभएको छ। त्यस कारणले यो विषय अहिले चाहिँ के छ भने निर्वाचन प्रणाली पहिलो, सङ्घीय संरचना दोस्रो, शासकीय स्वरूप तेस्रो, न्याय प्रणाली चौथो भएर अहिले चाहिँ के अरे प्राथमिकता अलिकति फेरिएको स्थिति। शासकीय स्वरूप हिजो पहिलो स्थानमा थियो, आज पहिलो स्थानमा छैन। त्यस कारणले यो फेरि त निश्चित रूपमा फेरिएको छ। तर विषय के हो भन्दाखेरि कस्तो अनौठो यो देशमा भने अब प्रक्रिया अवरुद्ध गरेर चाहिँ के भने विधिलाई तोडेर चाहिँ अनि अर्को बाटोबाट चाहिँ के भनेदेखि के अरे गर्छु भनेर हुन्छ? ठिक छ त बाबा, हामीले निर्वाचन गरेर सकेपछि, निर्वाचनको जनादेशलाई स्वीकार गरिसकेपछि अनि निर्वाचन लोकतन्त्रलाई मानिसकेपछि एउटा चाहिँ के भने तहसम्म सहमतिको कुरा ठिक छ, सहमतिको कुराका निम्ति ठिक छ, प्रस्ताव राखौँ, एजेन्डा छलफलको राखौँ, अर्कोले प्रति एजेन्डा छलफल राखौँ, कति साँगुर्याउन सकिन्छ विमतिलाई साँगुर्याउँ। अन्ततः फेरि पनि संविधान सभामा सर्वसम्मत त फेरि पनि हुँदैन नि। संहिता हुँदैन भन्ने दलहरू पनि छन्, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने दलहरू पनि छन्। ती मान्यता भएका दलहरू त आखिरी सहमति सिङ्गो त हुँदैन, तर प्रमुख दलहरूको बिचमा प्रमुख मुद्दामा चाहिँ सहमति गरौँ भन्ने कोसिस हो। तर अहिले के भइरहेको छ भने हलो अड्काएर अब चाहिँ के भनेदेखि अनेक खालका चाहिँ के भनेदेखि प्रचारबाजी जो गरिँदैछ यसले समस्या उत्पन्न गरेको छ। इमान्दारी पो होला त जुन छलफलका निम्ति यसमा राम्रो कुरा के भएको छ भने होइन, म तपाईँलाई अलिकति सम्झौँ। काङ्ग्रेस र एमाले जुन बेला साइजमा थिए नि, 64 सालको जुन साइज ल्याइदिएको थियो 2064 सालको निर्वाचनमा, त्यो बेला काङ्ग्रेस एमाले बढी सहमति भन्थे, प्रक्रियामा जान नचाहने। अहिले माओवादी साइजमा छ, ऊ प्रक्रियामा जान चाहँदैन र ऊ सहमति भनेको छ। काङ्ग्रेस एमाले बढी प्रक्रियामा जाउँ न त, प्रक्रियामा जाउँ भनेर तपाईँहरू अलिक बढी साइजमा ठुलो अथवा तपाईँहरूको दुईटाको एजेन्डा अलिक बढी मिलेर अथवा तपाईँहरूको संयुक्त प्रस्ताव आएको भएर पनि यस्तो लागिरहेको हो कि? त्यस्तो होइन, फेरि फरक छ। हिजो माओवादी सहितको गठबन्धन 2/3 बहुमतमा थिएन,
सायदकै कुरा गर्ने हो भने हिजो माओवादी सहितको जो अन्तिमको गठबन्धन बनेको थियो अब काङ्ग्रेसका एमालेका केही चाहिँ सभासदले सही गरेर चाहिँ प्रचण्डजीको गोजीमा 400 कति 17 जना कि कति 4-5 जनाले सही गरेको भन्ने कुरा अनौपचारिक कुरा हो त्यो। बाँकी दलगत हिसाबको चाहिँ सङ्ख्या जोड्ने हो भने उहाँहरूको गठबन्धन हिजो पनि द्वितीय बहुमतमा थिए, आज पनि, तर आज एमाले काङ्ग्रेसको लगायतका दलहरूको द्वितीय बहुमत छ। यो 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 दम्भ निश्चित रूपमा होइन, तर सहमति अलिअलि त लाग्यो होला नि तपाईँहरूलाई पनि। अलिकति अब माओवादी मिलेन भने पेलेर जाउँ, पेलेरै जानुपर्छ भनेर छलफल त चलेको छ नि होइन? पेलेर जान खोजेको भए आज 15 गते पछाडि बाबुराम भट्टराईजीले संसदमा न प्रतिवेदन लानु भएको छ संविधान सभा, न प्रतिवेदन हामी 100-200 गरेर चाहिँ अस्ति संविधान सभाको अध्यक्षलाई चाहिँ के भने ज्ञापन पत्र दिएर तपाईँ संविधान सभाको हाउस बोलाउनुहोस्, हामी छलफल गर्छौँ त्यहाँ भनेर अस्ति दबाब दियो। हामी सभा सिर्जना गरिसक्थ्यौँ नि। हामी पनि के छ भने एमाले काङ्ग्रेसका हामी सभासदहरू नेताहरू पनि अहिले पनि यति प्रक्रिया मिचिसक्यो, नियमले मिचिसक्यो, हाउसले दिएको संविधान सभाको पूर्ण बैठकले दिएको निर्देशन चाहिँ के भनेदेखि अवहेलना भइसक्यो, तर पनि हामी अझै सहमति होस् भन्ने पक्षमै छौँ। ठिक छ, हामी माघ 8लाई टार्गेट अझै पनि बनाउँ, ठिक छैन, तर अब मैले अघि भने पहिलो मस्यौदासम्म ल्याएर जनताको चाहिँ के भने एउटा विश्वास वातावरण चाहिँ बनाउन सकिन्छ कि भन्ने हामी कोसिस गरेर, त्यस कारणले दम्म अहिले पनि होइन। तब एउटा कुरा भनौँ, मलाई व्यक्तिगत रूपमा चिन्ता लाग्ने गर्छ, कतै हामी संविधान सभाबाट संविधान जारी त हुन्छ नै, फेरि पनि हुन्छ नै, पहिला जस्तो 4 वर्ष चाहिँ पछि संविधान जारी नगरिकन संविधान सभा विघटन हुँदैन भन्ने कुरामा हामी विश्वास छौँ, कन्फिडेन्स छौँ हामी। तर त्यसले हामी पनि के चाहनु, हामी पनि मान्छे के, हामी पनि राजनीति गरेर विवेकशील प्राणी, यसले हामीले जारी गरेको संविधान, हामीले हस्ताक्षर गरेको संविधान पछाडि मुलुकमा फेरि अर्को खाले जटिलताहरू, समस्याहरू, कचकचहरू, द्वन्द्वहरू साना ठुला नहुन्, मुलुकले शान्त भएर गतिशील ढङ्गले अगाडि बढोस् भन्ने कुरामा हामी काङ्ग्रेस एमालेका सभासद र नेताहरू अहिले पनि हामी चिन्तित छौँ। त्यसै कारणले अहिले पनि हामी सहमतिको पक्षमा छौँ। तर सहमतिका निम्ति एउटा कुरा के भने काङ्ग्रेस एमाले एउटा प्रस्ताव ल्याए, ठिक छ, छलफलको प्रति छलफलको एजेन्डा माओवादीले ल्याउनु पर्यो, बुदागत ढङ्गले मूर्त ढङ्गले माओवादीले ल्याउनु पर्यो, 22 दलले ल्याउनु। म तपाईँतिर जान्छु, खास गरी कङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलको नेतृत्वमा सभासदहरूले हस्ताक्षर गरेर बाबुराम भट्टराई राजनीतिक संवाद समितिका सभापति उहाँलाई हटाउनका लागि जुन प्रयत्न थाल्यो नि, यसले सबभन्दा बढी संविधानमा के अरे विवादित विषयहरू टुङ्ग्याउनका लागि बाधा गर्यो। कङ्ग्रेसले एमाले पेलेर जान खोजे, यसको परिणाम मैले बैठक बोलाइन भन्ने जुन अभिव्यक्तिहरू आछ नि, कङ्ग्रेस एमाले खासमा पेल्न चाहिँ खोजेकै हो है माओवादीलाई? हटाउन खोजेको भन्ने त्यो त मलाई थाहा छैन, तर नैतिक दृष्टिकोणले पनि त्यो समिति र त्यो समितिको सभापति अझ समितिको नेताको हिसाबले समितिको सभापतिले 15 गतेदेखि आजसम्मको यो जुन संवैधानिक भ्याकुम छ यसको जिम्मेदारी त लिनुपर्छ। यसरी कुनै समितिले सिङ्गै संविधान सभालाई हल्लाउन पाइन्छ, त्यसको मानमर्दन गर्न पाइन्छ? संविधान सभासँग म्यान्डेट लिनु पर्दैन? उहाँलाई समय चाहिएको थियो प्रश्नावलीका लागि अथवा फेरि पनि सहमति गर्नका लागि भने त्यसको समय लिनु पर्दैन? कोही नियमको खेलभन्दा विपरीत छाडा भएर प्रस्तुत हुन सक्छ, कोही कसैले मिल्छ? संविधान सभा ठुलो हो कि संवैधानिक समिति र त्यसको सभापति ठुलो? निसन्देह संविधान सभा ठुलो हो भने संविधान सभाको म्यान्डेट विपरीत जाने त्यो जुन नैतिक दृष्टिले चाहिँ उहाँले त्यसलाई गम्भीर रूपमा लिनुपर्छ, त्यसको जिम्मेदारी लिनुपर्छ भन्ने ठान्छु म। तर हस्ताक्षर सङ्कलन सुरु भयो नि, यसले चाहिँ सबभन्दा ठुलो सहमतिको वातावरण चाहिँ कङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलको नेतृत्वमा जुन कुरा भयो त्यसले बिगार्यो। पार्टीहरू र हामी सभासदहरू त्यो समितिको सभापतिलाई निश्चित रूपमा त्यो समितिको प्रमुख मान्छे भएको कारणले भनौँला हामी, तर हाम्रो त्यहाँ सदस्यहरू पनि जो सदस्यका रूपमा हुनुहुन्छ उहाँहरूले पनि आफ्नो समितिको काम संविधानभन्दा बाहिर गयो कि, कार्यतालिकाभन्दा बाहिर गयो कि, म्यान्डेटभन्दा बाहिर गयो कि, हाम्रो पनि दबाब छ उहाँहरूलाई। उहाँहरूले बाबुराम भट्टराईका विरुद्धमा यदि हस्ताक्षर गर्नुभएको हो भने हामी पार्टीहरूको र अरू सभासदहरूको, अरू राजनीतिक दलका नेताहरूको त्यो समितिमाथि प्रश्न छ। समितिका सदस्यहरू अघि पनि भने कङ्ग्रेस एमाले 2/3 बहुमतमा स्पष्ट छन् र यो अवस्थामा अब माओवादी लगायत मधेसवादी दलहरूको एजेन्डालाई हामी पेलेरै जान सक्छौँ भनेर बल मिच्याइ गर्न खोजेको हो? त्यो होइन, त्यो यदि खोजेको हुन्थ्यो भने अर्को ढङ्गले जान्थ्यो। प्रारम्भमै म तपाईँलाई
तपाईँले विगतको 1 वर्षको समीक्षा गर्दै हुनुहुन्छ। मतदान पछि मतगणना स्थल छोडेर यो निर्वाचन धाँधली भयो, धाँधली भएको निर्वाचनबाट आएको परिणाम हामी अस्वीकार गर्छौँ, संविधान सभाभित्र हामी प्रवेश हुँदैनौँ भनेर नेकपा माओवादीले भनेको होइन। हामी, हाम्रो पार्टी, हाम्रा पार्टीका नेताहरू यो लोकतान्त्रिक परिणामलाई स्वीकार्नुपर्छ। स्वीकार्नुहोस्, हामीले अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, यदि धाँधली भएकै छ भने छानबिन गरौँ, त्यो पनि संसदबाट एउटा समिति बनाएर, संसदीय छानबिन समिति बनाएर छानबिन गरौँ भनेर हामीले धाँधली भएको छैन भन्ने हामीले जान्दा जान्दै एउटा समिति बनाउन हामी संसदभित्र हामी बाध्य भयौँ। त्यति मात्रै होइन, समितिमा 5वटा समिति, संविधान सभाका मुख्य 5वटा समिति मध्येमा एउटा समिति, त्यो पनि महत्त्वपूर्ण समितिको सभापति नेतृत्व हामीले नेकपा माओवादीको नेतालाई दिने कुरामा तयार भयौँ नि। यदि बहुमतकै कुरा गर्ने हो, 2/3कै कुरा गर्ने हो भने हामी एउटा पनि समितिको नेतृत्व नदिन सक्थ्यौँ। त्यति मात्रै होइन, संविधान सभाको उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पद नेकपा माओवादीले कि हाम्रा त्यो पदमा बस्न लायकका मान्छे नभएर हामीले दिएको हो र? हामीले संविधान बनोस्, वातावरण बनोस् भनेर दिएको होइन। संविधान सभा मात्रै होइन कि व्यवस्थापिका संसदका समितिहरू, एउटा समितिको सभापति त स्वाभाविक रूपमा लेखा समितिको सभापति चाहिँ प्रतिपक्षी दलको सभासद हुने प्रचलन छ, हाम्रो प्रावधान छ। तर अर्को समितिहरू, अरू समितिहरूको नेतृत्व पनि हामीले, किनभने वातावरण बनोस्, सजिलो होस्, 2/3 भनेर हामीले पेल्नुपर्ने स्थिति नहोस्। जहाँसम्म हिजो चाहिँ प्रक्रिया नभन्ने, आज प्रक्रिया भन्ने जुन प्रश्न छ, त्यसमा के हो भने हिजो जे गल्ती गऱ्यौँ त्यही गल्ती आज दोहोऱ्याउने भने हिजोको जस्तो आज पनि संविधान बन्दैन। हिजो के कुरामा हामीले कमी कमजोरी गरेछौँ, गल्ती के भएछ, सच्याएर जानु पर्दैन। हामीले सच्याएर गएपछि संविधान बन्छ। हिजो जे गरेका थियौँ त्यही पदचापमा हिँड्ने हो भने आज पनि कहाँ पुग्छौँ भने त्यही ठाउँमा पुग्छौँ जुन ठाउँमा हामी संविधान बनाउन असफल भएका थियौँ। संविधान बनाउन सफल हुने ठाउँमा पुग्नका लागि हिजोका कमी कमजोरी, हिजो सर्वसम्मति नभए प्रक्रियामा जानु पर्थ्यो, जान सकेनौँ, संविधान बन्न सकेन। अहिले सर्वसम्मतिको सम्पूर्ण कोसिस गरौँ, सकिँदैन, प्रक्रियामा जाउँ, संविधान बनाउँ भन्ने कुरा त संविधान बनाउनेतिर का प्रतिको हाम्रो सम्पूर्ण हिसाबले इमान्दारिता हो, प्रयत्न हो। अर्को एउटा कुरा म तपाईँलाई भनौँ, जनता के भन्दैछन् अहिले? जनता माघ 8मा जसरी पनि संविधान जारी गर भन्दैछन्। हिजोको असफलता कुनै पनि हालतले पार्टीहरूले, संविधान सभाले नबेहोरोस् भन्दैछन्। जनतासँग सोध्ने, जनताको भावना बुझ्ने काम त सबैको होइन। नेकपा माओवादीले पनि एकपल्ट जनताका बिचमा गएर सोधोस् न, अहिले जनताले के भनिरहेका छन्? जनताले संविधान ल्याउनुहोस् भनेका छन्। अझ उनीहरूले त भन्ने नै हो भने यति टुक्रा बनाउनुहोस्, यस्तो सीमाङ्कन गर्नुहोस्, यो नाम राख्नुहोस्, यस्तो कुरा पनि भनिरहेका छैनन्। हामीलाई संविधान चाहियो, यो सङ्क्रमण धेरै लम्ब्यो, अनि त्यो भावना अनुसार हामीले अगाडि बढ्नु पर्दैन, त्यो भावना अनुसार हामीले काम गर्नु पर्दैन। हामी यही दायित्व बोधले चाहिँ बढ्ता हामीलाई दबाब जस्तो एक प्रकारले चाहिँ कसैलाई के लाग्दो हो भने बहुमतको 2/3को दम्ब गर्दैछन् भन्ने, त्यो होइन। जनताले दिएको अभिभारा पुरा गरौँ भन्ने एउटा कर्तव्य बोधले चाहिँ हामी भित्रैदेखि चाहिँ त्यतापट्टि लाग्नुपर्छ भन्ने कुरामा हामी दबाबमा छौँ भन्ने लाग्छ मलाई। अब म अन्तिम प्रश्न सोध्न चाहन्छु कि तपाईँलाई भण्डारीज्यू, कि अब संविधान ल्याउने स्पष्ट वातावरण बुदागत रूपमा भनिदिनुहोस् छोटकरीमा, कि के गर्दा माओवादीलाई ल्याउन सकिन्छ र कसरी सहमति हुन सक्छ, नभए प्रक्रियामा कसरी संविधान जारी हुन्छ? तपाईँहरूको धारणा के छ, एमालेको धारणा के छ, र एमालेमा भित्री छलफल चाहिँ के पो चल्यो? अनि एमाले यस विषयमा त जे धारणा हो त्यो सार्वजनिक ढङ्गले गर्दै आएको छ कि संवैधानिक राजनीतिक संवाद समितिले अविलम्ब आफ्नो प्रतिवेदन पठाउनुपर्छ। त्यो प्रतिवेदनमा प्रश्नावली बनाउँदैन भने संविधान सभाले अर्को एउटा प्रश्नावली सहमति निर्माण र प्रश्नावलीको निम्ति अर्को एउटा विशेष कमिटी हप्ता दिन 10 दिनको लागि बनाउनुपर्छ। अनिवार्य रूपमा त्यसले प्रश्नावली सहमति र सहमति नभएका विषयको, भएका र नभएका विषयको प्रश्नावली संविधान सभा आउनुपर्छ र संविधान सभाले आफ्नो प्रक्रिया आरम्भ गर्नुपर्छ। जहाँ सहमतिको कुरा छ। मैले अस्ति एउटा भर्खर 3 दिन अगाडिको समाचार पत्र एउटा आर्टिकल लेखेँ कि यो हलो अड्काएर अगाडिको यो चाहिँ के भने यो बिना एजेन्डा, बिना चाहिँ के भने व्यवस्थित छलफल बिनाको यो चाहिँ के भने सधैँभरिको सहमतिको अलाप गरेर हुँदैन। प्रक्रियामा जाउँ, प्रक्रियाभित्र पनि सहमतिका धेरै ठाउँ छन्। जस्तो उदाहरणको लागि ल पहिलो मस्यौदा बहुमतले पास गरे, जनता बीचमा गयो, जनता बीचले चाहिँ प्रतिवेदन आउँछ, प्रतिवेदनमा पनि ठुलो सहमतिको प्रयास थालौँ। प्रतिवेदन यही संवैधानिक राजनीतिक संवाद नियमावली के भन्छ भने यही राजनीतिक संवाद सहमति समितिमा त्यो प्रतिवेदन आउँछ, त्यहाँ पनि सहमति गर्ने ठाउँ छ। न्यारो डाउन गर्दै जाउँ, विवादहरूलाई कम बनाउने र तेस्रो अर्को पनि ठाउँ छ भने ल त्यसपछि हामी चाहिँ त्यो प्रतिवेदनमा सहमति जुटेर त्यो पनि प्रक्रियामा गयो, ल ठिक छ।
त्यो प्रक्रियामा गइसके पछाडि अब हामी सभासदले 2/3 पास गर्नुभन्दा अगाडि संशोधनको सूचना दर्ता गर्ने अधिकार हुन्छ। संशोधनको सूचना दर्ता गरिसकेपछि पनि ती संशोधन त मूर्त रूपमा हुन्छ, गफ त हुँदैन। संशोधनमा त गफ लेखेर हुँदैन। त्यहाँ त यो धारामा यसको सट्टा यो भनेर कानुनी संवैधानिक भाषामा जब दर्ता गरिसकेपछि पनि सहमतिको चाहिँ के भने विकल्प त्यहाँ पनि छ। त्यस कारणले के छ भने म त मेरो त ठोक्का खोजेर यो अहिलेको जुन प्रक्रिया छ नि यसले यो हिसाबले सहमति निर्माण हुँदैन। सहमति निर्माण हुने चीज भनेको चाहिँ त्यो पछाडि विषय प्रक्रियामा जाँदै सहमति प्रक्रियाको पालभित्र छिरिसकेपछि बाध्यता सिर्जना हुन्छ। बाध्यात्मक परिस्थिति नभइकन नेपालको राजनीतिक एउटा नियति के बनेको छ भने बाध्यात्मक परिस्थितिमा सहमति जबरजस्त हो। बाध्यात्मक परिस्थितिमा सहमति बन्ने, बाध्यात्मक परिस्थितिमा निर्णय हुने, बाध्यात्मक परिस्थितिमा निकास निक्लिने नेपालको चाहिँ के भने राजनीति नियति छ नि त। त्यो नियतिको चाहिँ के भने वास्तवमा भन्ने हो भने ठिक छ अहिले सहमति भए फार बेटर। यदि सम्भवै भएन भने दलहरूको बिचमा सहमति गरे पनि त ल प्रक्रियाभित्र पनि हामी सहमति खोज्दैछौँ है, तर गतिरोध चाहिँ उत्पन्न हुने परिस्थिति नल्याउँ, जनतालाई निराश उत्पन्न गर्ने, संविधान सभाप्रति प्रश्न चिन्ह लगाउने। अनि अब यस्तै हुने हो भने सभासदलाई हामी अब गर्ने काम नगर्ने अरूले हामी जस्ता मान्छेले भोलि चाहिँ जनताले चाहिँ के अरे थोक्रे परिस्थिति निर्माण गर्ने यो चाहिँ के भने सधैँभरि यो वाञ्छनीय हुन्छ। अनि 4 वर्षमा पनि यही बुदामा सहमति हुन सकेन, फेरि 8 महिना भइसक्यो, 7 महिना 6 महिना भइसक्यो यही बुदामा सहमति नहुने। अनि सहमति अब के निष्कर्ष हो भने अब यो विधिको सहमतिबाट सहमति निक्लिने सम्भावना छैन भने प्रक्रियामा जाउँ र प्रक्रिया अन्तर्गत सहमति खोजौँ। प्रक्रियाबाट न्यारो डाउन गर्दै विवादका थोरै विषयहरूमा सहमति बस त्यति गर्दा भएन भने जो अल्पमत पर्छ भन्नु पर्ने जनताबीच हामीले यो चाहेका थियौँ, यो हामीले भनेका थियौँ, यो भएन, अर्को चुनावमा हामी यसो गर्छौँ। अब हामी 2/3 बहुमत ल्याउँछौँ, संविधान संशोधनको प्रक्रियाबाट तपाईँहरूका विचारहरू स्थापित गर्छौँ भने भयो नि त बाबा। त्यो बाटो जानु पर्दैन। म अब तपाईँलाई राख्छु र अन्तिममा तपाईँलाई सोध्न चाहन्छु कि अब जाने बाटो कुन हो? छोटकरीमा बुदागत रूपमा भनिदिनुहोस्। अब द्वन्द्व फेरि पनि ननिम्त्याउँ। जस्तो उहाँहरूले हिजो अस्ति त्यही दुईवटा कुरा, एउटा चाहिँ पहिचानसहितको सङ्घीयता नहुने भयो र अर्को समानुपातिक निर्वाचन प्रणाली नहुने भयो भन्ने कुरालाई लिएर सार्कपछि आन्दोलन गर्छौँ भन्नुभएको छ। अब यो आन्दोलनको बाटो धेरै प्रयोग भयो र आन्दोलन हामीले धेरै नै गऱ्यौँ। सहमतिकै बाटो हामी फेरि पनि जोड दिन्छौँ। सहमतिकै बाटोबाट फेरि शीर्ष नेताहरूको समूह बस्ने हो कि अथवा संवैधानिक जुन समिति छ त्यो समितिमा थप मन्थन गरिने हो कि विभिन्न खालका संविधानविदहरू विभिन्न विज्ञहरूसँग उहाँले सरसल्लाह गर्नुभएको छ यो बिचमा। त्यसबाट केही त्यस्तो काम लाग्ने कुरा, उपयोगी कुरा त्यस्तो केही प्राप्त भएको छ कि हामीले फेरि पनि के भने द्वन्द्व बढाएर होइन कि सहमतिको बाटो खोज्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब सहमति नै भएन भनेदेखि संविधान नदिने काम चाहिँ हामीले गर्नुहुन्न। संविधान चाहिँ यो पटक बनाउनै पर्छ। र म धेरै जिल्ला यो बिचमा यो हप्ता धेरैवटा जिल्लामा पुगेँ, विशेष गरी झापादेखि म पर्सासम्म। मानिसहरू के भन्छन् भने माघ 8 क्रस भयो भने नसोचेको जटिलता प्रतिकूलता आउन सक्छ। माघ 8 पछि बरु त्यस्ता केही सामान्य कुराहरू नमिलेका रहेछन् भने 3 वर्ष हामीसँग अरू थप समय हुन्छ, त्यसमा केही मिलाउन सक्छौँ हामी। संविधान चाहिँ दिनुपर्छ भन्ने यो म्यान्डेट छ। यसमा चाहिँ सबै गम्भीर हुनुपर्छ भन्ने लाग्छ मलाई। हस्, आइदिनु भयो। तपाईँहरूलाई 2070 साल मङ्सिर 4 गते भएको संविधान सभाको निर्वाचनले दिएको म्यान्डेट र त्यसको आधारमा लगाइएको लोगो अनुसार तपाईँहरूले काम गर्नुहोस् र माघ 8 गतेभित्र संविधान आओस् र यसका लागि तपाईँहरूको प्रयत्न जारी रहोस्। हामी तपाईँलाई यही आशा गर्छौँ र तपाईँहरूलाई धन्यवाद दिन्छौँ। धन्यवाद। दर्शकहरू, यसरी संविधान सभाको निर्वाचन भएको ठिक 1 वर्षपछि पनि दलहरू पुरानै विवादमा अल्मलिएका छन्। संविधान सभाको पहिलो जुन संविधान सभाले जुन विषयमा सहमति गर्न सकेको थिएन, आज त्यही बिन्दुमा आएर राजनीति रुमलिएको छ र यसबाट निकास दिनका लागि राजनीतिक दलहरूबीच सकेसम्म सहमति र नभए प्रक्रियाबाट गएर भए पनि देशलाई संविधान दिनुपर्छ र उनीहरूले घोषणा गरेको माघ 8 गतेभित्र संविधान ल्याउनका लागि चौतर्फी दबावको खाँचो छ। यही आशा र अपेक्षाका साथ आजका लागि इस्यु अफ द डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।